2020 तथा 2021 र 22मा कृष्णमाया स्कुलका वरिष्ठ शिक्षकहरू अवकाश प्राप्त भइरहेछन् एकाएक गरी। पहिलो नै जस्तो भइरहेको छ। आज अमृतसरको विदाई समारोह। उहाँले कल्याणी स्कुलमा 6-7 वर्ष कार्य गर्नुभयो भने हिमालय दर्पण आदि आजभोलि पत्रिकाहरूमा पत्रकारिता साथसाथै उहाँले कृष्णमाया स्कुललाई 19 वर्ष दिनुभयो भन्नुभयो मलाई। र अहिले अब यहाँ सरको कोलिगहरू सरसँगैको समकालीन टिचर्सहरूबाट सुन्दाखेरि चाहिँ अब सायद सोधै भएको होइन। अमृतसर चाहिँ अब सोझो भएको कारणले गर्दा नै सायद सरले आफ्नो फ्युचर आफ्नो एम्बिसियस नभएको कारणले जे गर्छु गरिरहन्छु। अनि त्यसले गर्दाखेरि चाहिँ सरको लागि मेरो आफ्नो पर्सनल मैले अब एक भन्ने मौका पाइनँ, तर आज भन्दैछु पर्सनल्ली म भित्र चाहिँ सरको लागि मेरो इज्जत चाहिँ डबल भएर गयो, एकदमै बढेर गयो होइन। कि अब साँच्ची नै मान्छेले जान्दछ भनेदेखि त्यो ढोल पिटिरहनु पर्दैन। हुनु त भन्छ कि अब बोल्नेको टिप्छ, नबोल्नेको चामल पनि टिप्दैन के भन्छ त्यही होइन। यसरी नै विदाई समारोहमा हाम्रा प्रतिमा गुरुआमाले धेरै मनमा कुराहरू खेलाउनु भयो। त्यसकारण चोक्ट भएर धेरै वक्तव्य राख्न सक्नु भएन। जे होस्, कहिले के है, यसरी छुट्टिँदा साँच्चै नै एकाअर्कामा माया मोह भइ नै रहन्छ। तसर्थ आज विशेष गरेर 3 जना प्यारा टिचरहरूमा 1 जना प्यारा टिचरको यसरी विदाई समारोह हुँदा साँच्चै नै गुरुआमालाई निकै मनमा लागेको जस्तो छ। तर अमृतसर यति ह्युमरस हुनुहुन्छ, जली टाइपको हुनुहुन्छ। आज पनि यसरी हाँसी नै रहनु भएको छ र हाँसेर नै उहाँले जीवन बिताइदिनु भयो। उहाँको खुबीहरूमा उहाँ फिजिकली फिट हुनुहुन्छ, अर्को पक्षबाट हिँड्न, फिजिकल एक्सर्साइज गर्न आदि उहाँले आफ्नो एउटा बानी बनाउनु भएको छ, जसले गर्दा आज पनि उहाँ फिट हुनुहुन्छ। अनि उहाँ पत्रकार हुन्, साथसाथै उहाँले 2वटा स्कुललाई पनि सर्भ गरिसक्नु भएको छ अनि पत्रकारितामा पनि अब्बल हुनुहुन्छ। उहाँको लेखन शैली अति नै राम्रो छ। इतिहासकार हुनुभएकोले गर्दा इतिहासमा जसरी एक-एकवटा बुँदाहरू टानेर सबै इतिहासलाई पूर्ण गरिएको हुन्छ, त्यसरी नै उहाँले यो आफ्नो जीवनकालमा इतिहास पढाउनको साथसाथै जुन चाहिँ उहाँले लेख्नुहुन्छ नि, लेखहरू उहाँको हुन्छ, त्यसमा एक कुरा कुरालाई सम्हालेर लेख्नुहुन्छ। पक्कै भन्नै पर्दा पत्रकारभन्दा पनि उहाँ इतिहासकार नै हुन्, इतिहासविद नै हुन्। उहाँले इतिहास विषयमा नै MA BEd गरेका अनि पत्रकारितामा पनि अब्बल हुनुहुन्छ। तर बाहिर निस्केर धेरै बोल्न भने उहाँ रुचाउनुहुन्न।
धकस मान्नुहुन्छ, अप्ठ्यारो मान्नुहुन्छ। कृष्णमाया मेमोरियल नेपाली उच्चतर विद्यालय तर पनि हामीसँगै काम गर्ने होइन। सरले भन्नुभयो 19 साल यहाँ बिताउनु भयो, 19 साल हामी सुख दुःख कति के भयो होला, सबैमा त्यो सबै कुछ लिएर नै हामी सरसँग हामीले बितायौँ। र हाम्रो बिचदेखि एकजना परिवारदेखि एकजना सदस्य मृत्यु हुँदा हामी सबैलाई नै दुःख लाग्ने एउटा स्वाभाविक नै हो। तर विधानै हो, यस्तो सिस्टम होइन, हामी मान्नै पर्छ। र म 1991 मा यहाँ आएँ, 1991 मा। र सर ठिकै 2001 मा आउनुभएको रहेछ, टक्कै 10 साल पछि। र सरलाई अमृत सरलाई जुन प्रकारले मैले देखेँ, अघि ध्रुव सरले भन्ने जस्तै एकदमै सोच्नु सरले आजसम्म हामी त यति दिन यहाँ काम गर्दैछौँ, अझै पनि गर्दैछौँ, अझै केही दिन छ हाम्रो पनि। तर कति के विषय लिएर हामी तर्क वितर्क गर्छौँ, के हामी रिसाउँछौँ होइन, हामी विरक्त प्रकाश गर्छौँ। तर सरले कहिले गर्नु भएन। जति दिनसम्म सरलाई देखेँ है, कसैले ड्युटी नगर्दा पनि बिहान बेलुका 2 दिन ड्युटी भयो, सक्दैन हो, अमृतले गर्छ भन्नुहुन्थ्यो। तर सरलाई भन्दै सरले कहिले व्यक्त प्रकाश गर्नु भएन। यति माने यति इजी है, कुनै पनि सिचुएसनमा होइन, जस्तो पनि अतालिने सिचुएसन, हामी त ड्युटी गर्दा के गर्दा खाता नमिल्दा कस्तो हामी अतालिन्छ, सर बिस्तारै बिस्तारै गरिदिनुहुन्छ। माने यति कुल है, सो सिटी बट कुल तर एक्स्ट्रा गर्नुहुन्छ। मतलब एकदमै के भन्नु र, सो डाउन टु अर्थ, सो सिम्पल होइन। कुनै विषयमा फेरि उहाँको कुराहरूमा अघि कुरामा भन्नु एकदमै उयो हुन्छ, के अरे हि इज भेरी ह्युमरस र व्यङ्ग्य पनि एकदमै इन्टेलेक्चुअल व्यङ्ग्य गर्नुहुन्छ। बित्था नराम्रो शब्दहरू त्यस्तोहरू होइन, एकदमै सरलाई छेउमा आएर पनि भनिरहेको जानुहुन्छ। हामी हतारमा काम गर्दै सरले त्यस्तो सिरियस सिचुएसनमा पनि एउटा भनिरहेको राख्नुहुन्छ। अन्त हामी साह्रै मजा लाग्छ, हामी मिस गर्छौँ सरको त्यो कुराहरू। र सबैले भने जस्तै तपाईँ एकजना अब यही स्कुलमै तपाईँले पढ्नुभयो कि यहीँ तपाईँले अस्ति भन्नुभयो हामी। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि जब हाम्रो सिलिगुडीको इतिहासको कुरा आउँछ, अघि दाजुले भनिदिनु भएको छ, इतिहासको कुरा आउँदाखेरि कतिवटा लेख मैले अमृत सरको लेखहरू पनि पढेका छु। र त्यो लेखहरूमा गोर्खाल्यान्डको जुन आन्दोलनहरूको विषयमा पनि अमृत सरले गहिरो प्रकारले लेखेका थिए। धेरै वर्ष अगाडि जब के अरे हिमालय दर्पणमा त्यो कुराहरू अमृत सरको एभ्री विक आउने गर्थ्यो हो। त्यति बेला चाहिँ हामीले कतिवटा इतिहासको कुराहरू छ अमृत सरको लेखाइमा नै हामीले पढेको। किनभने भन्दाखेरि चाहिँ अब म त अब खास गरी अब हिलमा पनि जन्मेको होइन, र हिलको जुन हिस्टोरिकल जुन कुराहरू मलाई त्यति साह्रो थाहा छैन पनि। विशेष गरी अमृत सरसँगको भेटघाट चाहिँ मेरो स्कुलभन्दा अगाडि पनि सुरु भएको थियो है। र कहाँ भेटेको थियो उहाँलाई, कहाँनिर हाम्रो एउटा भेटघाट भएको थियो भन्दा चाहिँ जब यहाँनिर एउटा भुटानबाट एउटा जुन चाहिँ आन्दोलन सुरु भएको थियो, त्यति बेला हामी सिलगढीमा त्यति बेला घर भर्खर बनाएर त्यहाँनिर बसाइसकेको थियो है। अनि भुटानबाट जति पनि शरणार्थीहरू थिए त्यस बेला हाम्रो त्यही पञ्चनदीको बगरमा, अनि पञ्चनदीको त्यहाँ एउटा खाली जग्गाहरू थियो, त्यहाँनिर चाहिँ बसाइ एउटा अस्थायी रूपले त्यहाँनिर राखिएको थियो। र त्यहाँनिर चाहिँ उहाँ चाहिँ एकदम सक्रिय रूपमा उहाँको एउटा भयङ्कर ठुलो एउटा भूमिका थियो। एउटा तपाईँको एउटा चाहिँ एउटा उयो थियो, एउटा ग्रुप बनाउनु भएको थियो तपाईँहरू। त्यसमा चाहिँ हाम्रा लक्ष्मी मिसको हस्बेन्ड पनि सायद हुनुहुन्थ्यो जस्तो लाग्छ है त्यसमा। र उहाँहरूलाई म पनि त्यति बेला सिलगढीमा अब भर्खर आएको परिचय त्यति थिएन, खेलाडीहरूलाई मात्रै म चिन्थेँ, खेल्नेहरूलाई क्लबहरूमा मेरो परिचय, तर यहाँको समाजसेवकहरूलाई त्यति साह्रो मेरो थिएन। र त्यति बेला चाहिँ उहाँलाई मैले त्यति बेला पञ्चनदीमा चाहिँ देखेको थिएँ उहाँहरूलाई। तर जस्ट एउटा उहाँसँग अब एउटा देखादेख मात्रै भएको, त्यति साह्रो उहाँसँग हाम्रो माने एउटा परिचय चाहिँ भएको थिएन। र त्यति बेला उहाँहरूले एउटा ठुलो एउटा भूमिका थियो उहाँहरूको। त्यति बेला सिके श्रेष्ठ सर पनि मेरै घरको छेउमा त्यहाँनिर आएर भाडा लिएर उहाँले त्यहाँनिर एउटा घरमा लिएर बसेर उहाँको त्यति बेला सायद उहाँको एउटा पत्रिका बाक्लो गाउँ त त्यस्तो थिएन, त्यहाँ पनि 2-3वटा घरहरू मात्रै थिए। र पनि हामीले एउटा त्यो आर्थिक रूपमा भए पनि एउटा जस्तो प्रकारले भए पनि हामीले अलि सघाउने हामीले त्यहाँनिर कामहरू गरेका थियौँ।
र त्यति बेला चाहिँ उहाँहरू आउनुहुन्थ्यो त्यहाँनिर उहाँले धेरै अब कहाँबाट उहाँले एउटा त्यो सहयोगहरू पुऱ्याउनुहुन्थ्यो र त्यहीँनिर नै उहाँलाई मैले देखेको थिएँ तर उहाँसँग त्यो बोली यसो चाहिँ भएको थिएन र जब उहाँ यहाँ 2001मा आएपछि चाहिँ उहाँसँग हाम्रो यहाँ परिचय भयो है परिचय हुँदाखेरि उहाँ यति सोझो मान्छे यति नत्र पनि प्रायः यो जो पनि हेरौँ न अहिले एउटा पार्टीमा भनौँ एउटा कुनै पनि संस्थामा हिँड्ने मान्छेहरू ज्यादा बोल्छन् ज्यादा कुरा गर्छन् आफूले ज्यादा माथि उचाल्छन् है तर उहाँको त्यो छैन फेरि उहाँ एकदमै सिम्पल मान्छे साधारण मान्छे काममाथि मात्रै म निर्भर गर्ने मान्छे कामलाई नै उहाँले गर्छ तर कहिले उहाँले मैले यस्तो गरेँ यो गरेँ त्यो गरेँ अहिलेसम्म कसैलाई पनि कृष्णमा उहाँले 19 वर्ष काम गर्नुभयो उहाँले अहिलेसम्म पनि कसैलाई भनेको छैन मैले यो लेखेँ मैले 6 सेड्युलको बारेमा एउटा त्यो लेखलाई दार्जिलिङको त्यति बेला डिजिएससी दार्जिलिङ गोर्खा हिली काउन्सिलको मा पनि यो डिजी जब सुभाष घिसिङले 6औं अनुसूचीको गर्दाखेरि उहाँले त्यो लेखहरू पत्रिकामा यो हिमालय दर्पणहरू हुन्छ कि अब कुन चाहिँ पत्रिकामा उहाँको एउटा धारावाहिक रूपमा उहाँले छाप्नु भएको थियो त्यहीलाई धेरैले पढे धेरैले गरे तर उहाँलाई मान्छेले कसैले उहाँलाई एउटा उहाँको अवदान उहाँको एउटा उसलाई कसैले बुझ्दैन अनि उहाँले आफूले म यो भनेर पनि कहिले पनि गर्नु भएन हाम्रो अमृत सर पानी खाने पानी खाने दिनुभयो त्यो फेरि अमृत सरले डिस्क्राइब गरिरहने म उयो गर्दिनँ तर यति सालहरूमा हामी सँगै काम गऱ्यौँ अघिदेखिको त्यो डेभलप भइरहेको थियो क्या हामी प्यारा टिचरहरू हामी तिनजना प्यारा टिचरहरूमा हामीले जहिले पनि अगुवाई गरेर सधैँ रहनुहुन्थ्यो है आज चाहिँ हामी त्रिमूर्ति भने त्रिशूल भनेको नि आज यो त्रिमूर्तिबाट चाहिँ एउटा चोइटेर गएको जस्तो आवाज हुँदैछ होइन सायद एक्सप्रेस पनि गर्नु सक्दिनँ होला आज त होइन 31 डिसेम्बर सरको है रिटायरमेन्ट लाइफ स्टार्ट भएको आई ओन्ली विश हिम all the success, good health, good fortune, अनि उहाँको loyalty, उहाँको gentleness, उहाँको good virtuesहरूलाई थ्याङ्क्स गर्दै होइन उहाँको सुस्वास्थ्यको कामना गर्दै मेरो भनाइ मेरो वक्तव्य खत्म गर्छु त्यति राम्रो नहोला है म कवि होइन र पनि र मेरो अलिक कविता लामो होला माइन्ड नगर्नुहोस् है प्लिज सुन्दिनुहोस् न मेरो कविताको शीर्षक छ मेरो बस्ती उन्मुक्तिको उडान भर्छु भन्छन् विकासको बसाइ सर्छु भन्छन् आधुनिकताको आकाश छुने रे सभ्यताको शिखर चुम्ने रे मेरा परिश्रमी ग्रामीण साथीहरू मेरा कर्मठ साथी किसानहरू एकाएक सबै सहर जान्छु भन्छन् एकाएक सबै विदेश लाग्छु भन्छन् मेरो सानो बस्ती छोडेर सधैँ निम्ति वर्षौंको नाता तोडेर अब कहिल्यै नफर्किने कस्तो मोड हो यो कस्तो मोड हो यो के इतिहास पर्यो कहाँ पुग्यो कहाँ पुग्यो न म सोध्न सक्छु न त म रोक्न सक्छु न त म टोक्न नै सक्छु
हुनसक्छ सायद धुलो हिलो कुलोको किडा आँगनमा थकित भए होलान् मेरा साथीहरू। शुष्क शुष्क उष्ण उष्ण वातावरणमा तृषित भए होलान् मेरा साथीहरू सहकर्मीहरू। दुर्लभता र अनिश्चिततामा पिसिएर व्यथित भए होलान् मेरा प्यारा साथीहरू। हिजोसम्म मेरा स्वाभिमानी किसान साथीहरू मेरो बस्ती सजाउँछु भन्थे। हिजोसम्म मेरा स्वाभिमानी किसान साथीहरू मेरो बस्ती सजाउँछु भन्थे। रङ्ग बिरङ्गी क्रान्तिका गीतहरू घर घर डुली सुनाउने गर्थे। नोर्म्यानको शालिग निर्माण गर्छु भन्थे। कुरियनको कहानी सुनाउने गर्थे। मैले कृषिमा लगनको कुरा गर्थे, फलनको कुरा गर्थे। प्रतिस्पर्धाको विश्व बजारमा निर्यातको भेल बनाउँछु भन्थे। गुणस्तरको गुणगान गर्थे, प्याटेन्टको अधिकार दिलाउँछु। हिजोसम्म खै कहाँ गए यी सब? यी कल्पना, यी सपना, यी जपना। मेरो बस्ती आज अन्धारो छ। मौसम यहाँ प्रतिकूल छ। मेरो बस्ती पाखामा शीतको लहर छाएको छ। कालो बादल मडानिँदैछ। चारैतिर सुनसान छ। आली बाली नाली डाली उकाली ओराली देउराली चौतारी प्रत्येकमै अलमल्ल छ। वन उपवन चरण हरेक यहाँ चकमन्न छ। सर्वत्र अलपत्र छ। यहाँ बसारको कमरा छ। म मौन छु। मेरो मौनता चुलिएको छ। मेरो मौनता फिङ्गिएको छ। मेरो मौनता गहरिएको छ। मेरो मौनता उत्कर्षण छ। तर म अडिग छु। म अचल छु। अभावमा जिउन म अभ्यस्त छु। विपत्ति सहन गर्नमा सक्षम छु। सरलतामा रमाउन सक्छु। मेरो बस्ती मेरो गुम्बा हो। मेरो बस्ती मेरो मन्दिर हो। मेरो बस्ती मेरो गिर्जा हो। मेरो बस्ती मेरो मस्जिद। म जन्मजात कृषक हुँ। सेवा र परिश्रमको अवतार हुँ। म कर्मयोगी। कृषि मेरो भक्ति हो। कृषि मेरो शक्ति हो। कृषि मेरो कर्तव्य हो। कृषि मेरो निद्रा हो। कृषि मेरो जागरण हो। कृषि मेरो जीवनको लक्ष्य हो। म त यहाँ जिउनु छ। म त यहीँ जिउनु छ। म त यहीँ मर्नु छ। मेरो धर्म कर्म हो। यहाँ कर्मको मर्म बुझाउनु छ। बारी बारीमा लाली ल्याउनु छ। डाली डालीमा हरियाली छाउनु छ। मेरो सानो सुन्दर बस्ती सामु इन्द्रपुरीलाई गाउनु छ। तथा मेरा वरिष्ठ शिक्षकहरू, शिक्षण अशिक्षण कर्मीहरू, सबभन्दा पहिले भन्दा अगाडि अब प्रतिमा मिस र आसन सरको कविताले त मलाई पनि भित्रबाट छोयो। रोइता राख्यो थियो नि अब हो। तर त्यो आँसुलाई चाहिँ कुनै प्रकारले रोकेर राख्नुमा अब एउटा सक्षम भएको छु। अघि ध्रुव सरले भनिहाल्नु भयो सबभन्दा अगाडि कि म यो स्कुलमा कसरी आएँ भन्दाखेरि हुन त अब कति 1986देखिको लिएर 2003सम्म म कल्याण स्कुलमा थिएँ। त्यहाँनिर अब 7 वर्ष जति नोकरी गरेँ मैले। एउटा प्राइभेट टिचरको भोलिन्टियर टिचर भन्थ्यो। 75 रुपियाँ तलब दिन्थ्यो महिनामा। अब त्यो पैसाले त आउनु जानु पनि मेरो पुग्दैन थियो। अब स्कुल अब गुरुङ बस्तीबाट अब पहिला थियो अब कति बिआरआई कोलोनी होइन हजुर सत्यम भारतीय हिन्दी विद्यालयको यता मानेमा हिलो भएर जानु पर्थ्यो गेटको बाटो। त्यहाँ त्यो गर्दा गर्दा के भयो, सरले अघि भन्नुभयो पशुपति शर्माको कुरा, एक हात पशुपतिनाथ। अब औँठा छाप बाजे एकजना होइन, बाहुन बाजे मुसेको बाजे, अलिकाको बुहारी के अरे ससुरा बाजेले अब स्कुल खडा गर्नुभयो। अब यता के हुन्थ्यो साँगुरो स्कुल हुन्थ्यो, त्यो भारतीय विद्यालय प्राइमेरीसँग एडजस्ट भएर गर्नुपर्थ्यो। फेरि रेलवेको लिजमा कति 99 इयर्सको लिजमा त्यो जमिन लिएको थियो। अब कुन दिन फेरि रेलले हटाउनुको लागि घरिघरि धम्की दिइबस्थ्यो। त्यहाँबाट के भयो, पशुपति बाजे अब सिपिएम पार्टीमा एक्टिभ भएको हुनाले गर्दा गाब्रिएल बाग, पशुपति बाजे
अर्को के अरे सर तिलक बहादुर राई क्या त होइन, केपी शर्मा, दुर्गागढीका अब वरिष्ठ अब रेडिकल अब कम्युनिस्टहरू, अब उनीहरूको यसमा अब त्यो चानमुनि बगानमा जमिन एउटा दखल गरे कल्याण स्कुलको लागि। सायद सिलगढीमा कुनै स्कुलको पनि जमिन कल्याण स्कुलको जति थिएन होला त्यति बेला, तर हाम्रै एउटा लुब्धोपनाले गर्दा अब लगिदियो कति जमिनहरू। त्यो जमिन कहाँदेखिको कहाँसम्म थियो भन्दाखेरि मलाई अहिले पनि थाहा छ, चियापत्ती बगान जहाँबाट सुरु भएको छ अहिले उत्तरायणको त्यो बगानको एरिया अब जहाँसम्म थियो त्यहाँदेखिको यता चाहिँ सबै कल्याण स्कुल। पछि के भयो कि फर्जी सर्टिफिकेट लिएर के अरे किर्ते सर्टिफिकेट भन्छ नि त्यस्तो लिएर दावेदारहरू निक्ल्यो। मलाई अहिले पनि नाम याद छ त्यो मान्छेको, सन्तोष शाह कहाँबाट आएको हो त्यो थाहा छैन। लिएर आएर यो हाम्रो जमिन हो, मेरो जमिन हो, यहाँबाट त्यहाँ भन्दै दिन्छ, कुकीहरू गाड्ने खाने के हो। त्यो जमिन बचाउनको लागि अब फेरि अब म त त्यहाँ भोलिन्ट्री टिचर गर्थेँ। अब फेरि अब पर्मानेन्ट टिचरहरू चाहिँ अब कतिजना थियो म नाम भन्दिनँ, अब चुगली गर्ने के। अब भोलिन्टियर टिचरहरूलाई त जे भन्ने त्यही यिनीहरू अब निकालिदिन्छ भनेर डरले फेरि जे भने त्यही गर्छ। गरम महिनाको छुट्टी मजाले 1.5 महिना कति महिना बिताइरहने उनीहरू। हामी चाहिँ त्यो बगान दखल गर्नु आउँथ्यो मस्तानहरू क्या। अन्त त्यहाँबाट पोल लगाइदिन्थ्यो गएर सर हो के अरे अमृत र त्यो के अरे एकजना अजय तामाङ क्या त सर चिन्नुहुन्छ होइन, सञ्जय दासको भाइ बिचरा एक्सपायर भयो, उहाँ मेरो साथी हो। के अरे अजय र मलाई हामी चाहिँ फेरि अलिक सिन्सियर किसिमको थिएँ। त्यो अलिकति नाम यसको मतलब पनि राख्दैन थिएँ। जो नानीहरू अब पढ्नु जान्दैन, अब हाम्रो नेपालीहरू प्रायः पढ्दैन पनि, सरकारी स्कुलमा पढ्नेहरू, म्याथमा बेस खराब थियो हो। अन्त यिनीहरूको घर घर गएर रिजल्ट लिएर आमा बाउलाई बोलाइदिन्थ्यो, ए तपाईँको छोरा छोरीहरूको यो नतिजा छ स्कुलमा। इक्जामको कपी नै लिएर जान्थेँ लगेर। अन्त त्यहाँबाट हामीले के भनेको थियो 10 बजी 10:30 बजी स्कुल लाग्थ्यो, तराईको प्लेनको स्कुलहरू 11 बजी त लाग्छ। तर हामी 8 बजी गएर सर र म मात्रै इनिसिएटिभ लिएको एउटा, यो नानीहरूको बेस बनाउनुको पैसा लाग्दैन हो, आइज तिमीहरू 11 बजीसम्म पढ हो, हामी पढाइदिन्छु। अन्त म्याथको बेस सरले अजय सर म्याथको अब के अरे बिएससी गरेको म पनि अलिकति टाटाङ पढ्नु सकेँ अब त्यसले अब हो, 2जना भएर गरिदियो। त्यो गर्दा झन् उनीहरूलाई रिस उठेछ हो। अन्त त्यहाँबाट अब उनीहरूको उदाङ थियो नि त, माने एक्सपोज भयो। त्यहाँबाट पोल लगाइदिएर त्यो एक दिन त के भयो, गाउँको त्यो चानमनी बगानको क्वार्टरमा बस्ने आदिवासीहरू धनुकाँड तीरहरू लिएर नि त्यो जमिन क्या सर लैजानुको लागि खुट्टी पनि काटिसकेको छ, यहाँसम्म हो हाम्रो भनेर स्कुलको कति कमसेकम पनि 1 बिघा लग्यो। त्यहाँबाट चाहिँ म्यानेजिङ कमिटीले हामीलाई अजय र मलाई के अरे तुरन्तै तिमीहरू आइहाल भनेर। त्यहाँ फेरि अहिले यति पानी थिएछ, मान्छे डुबाइदिने पानी जुगा टालेर हो यो गरेर। यहाँ त्यो त्यसो गरेर खुट्टी त हामीले तातो रिस म कति 24-25 वर्षको केटा थिएँ हो, खुट्टी उखाल्दै फ्याँक्दिँदै गर्दा त रिस उठेर त धनुकाँड यहाँनिर यहाँ ताकेको। अब त्यहाँबाट गाउँको व्याधीहरू भैयाहरू आएर छुट्याएर तिनीहरूलाई आदिवासीहरूलाई वापस रिट्रिट भयो हो, हामी त आए। त्यसरी हामीले बचाए स्कुललाई। त्यही कारण अब यो कुराहरू हामीले गरेको छु नि त, बेला बेलामा फेयरवेल हुन्छ के हुन्छ। जस्तै इन्द्रा ठकुरी गुरामाको फेयरवेल मलाई बोलाउँछ, गएँ। आले सर रिटायर हुँदा बोलाए गएँ। यो म्यागजिनमा पनि लेखेको छ हो, तर यो तीर धनुको बातहरू त त्यहाँ छैन हो, यसको लेख्नु भएन हो। त्यो तीर धनुको बातमा तपाईँको चानमनीमा के अरे त्यो अघि सरले भन्नुभयो ह्युमन राइट्सको क्या त होइन, उत्तरायणमा त्यो सेटेलाइट टाउन बनाउँदा कम्ती बवाल भएको, हामी त्यसो लडाइँ गर्ने त्यहाँनिर भागा सिआरपीको ढुलाइ के हो। तर मलाई त लागेन, म त अहिले त अब दुगुर्न सक्छु भने त्यो बेलामा त काँडे तार्नाङ थियो। अन्त अब त्यसरी अब त्यो हुँदा मेरो अब यो कल्याण स्कुलबाट पनि छुट्यो नोकरी हो। अन्त त्यहाँबाट फेरि आइडल भएर बसेँ अब। अनि त्यसरी यो ह्युमन राइट्सको केटाहरूसँग रिफ्युजीको केस लिएर भरि जलपाइगुडी जेल, भरि के भरि मेची पुलमा भाषण के त्यहाँ बिमारी पनि भयो, भाषण दिन जान्दिनँ थिएँ। अवसरकालीन जो यो हाम्रो आज यो कार्यक्रम गरेको छ त्यसमा हामीलाई
सामेल गर्न पाउँदा म आफैलाई भाग्यमान ठान्छु। र अघि नै कुमार सरले भनिहाल्नु दुईवटा शब्द हुनुहोस्, दुईवटा शब्द मात्रै राख्छु। अब त्यो सबैले भनिसकेको छ उहाँको बारेमा। र सधैँ हँसमुख, उत्ताउलो गर्ने सर, र उत्ताउलो गर्ने प्रसङ्गमै सानो एउटा मात्रै भन्छु। सर कस्तो उत्ताउलो थियो भने हामीसँग कलेज पढ्दा पनि उपद्रव चाहिँ पुरै गर्ने सरले। उपद्रवमा बदमासी होइन, त्यो चाहिँ अब नानीपना क्या। जस्तो 81 सालमा होला लेबुङमा हामी एनसिसी क्याम्पिङमा गएको थियौँ र हामी 12 जना एउटै टेन्टमा, 12 जना हामी नेपालीहरू थियौँ साथीभाइहरू। अन्त अमृतसरको बदमासी के हुन्थ्यो, जसले अब ड्रेसहरू त हामीले आइरनहरू चकाचक राखेको, त्यो ड्रेस यताको उल्टा उताको उता, जुत्ताहरू पलिस गरेको टल्काएकोमा। त्यो लेबुङमा त कस्तो त्यो ग्राउन्ड साइज अनि त्यो स्टेममा त्यही रातो माटो थियो, हिलो माटोहरू दल्दिएर चौपटाहरू थाहा चाहिँ पनि कति गर्थ्यो। यो चाहिँ कसले गर्नु, तर मलाई चाहिँ थाहा। र कल्याण म र अमृत चाहिँ साह्रो मिल्थ्यो। कल्याण साथी हुनुहुन्थ्यो, बित्नुभयो उहाँ त। र अमृतले भन्थ्यो ओ तिमीहरू दुईजना चाहिँ नभन है तिमीहरूले। अनि त्यो जुत्ताको नम्बर, किनभने उहाँ सर्भिसबाट मात्रै जानुभएको हो, मनमा राख्नु भएकै छ, हामीले देखिराखेकै छौँ। र सबसे ठुलो कुरा मान्छेले, हामी त म स्पेसली भनौँ भने 2009मा आएँ। आउँदाखेरि 5-6 वर्ष त मैले अमृत सरलाई त हाम्रो साँच्ची नै सर टिचरै हुनुहुन्छ भनेर पनि मलाई याद हुन्थेन। कारण चाहिँ अमृत सर आफ्नो सुरु आउनुहुन्थ्यो, क्लास गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। त उहाँकोबाट चाहिँ जे मैले विशेष चिज चाहिँ मैले चाहिँ सिकेँ, जे मैले देखेँ, त्यो चाहिँ के हो भन्दाखेरि नि, जसरी एउटा बगैँचामा फुल हुन्छ अनि त फुललाई चाहिँ त मालीले मात्रै चिन्छ क्या त, कि यो फुल चाहिँ कहाँ चढाउनु पर्ने हो, कहाँ लगाउनु पर्ने हो, त्यो मालीले मात्रै चिन्छ। त्यस्तै उहाँको व्यक्तित्व मलाई लाग्छ। किनभने उहाँले जे कर्म गर्नुहुँदै थियो, जे काम गर्नुहुँदै थियो, अघि अजय सरले पनि भनिसक्नुभयो, हाम्रो ध्रुव सरले पनि भनिसक्नुभयो, उहाँले कहिले पनि जनाउनु हुन्थेन क्या, भन्नुहुन्थेन मैले यो गरेँ, मैले त्यसो गरेँ, मैले यो काम गरेँ भनेर। तर उहाँलाई जे पनि काम दिँदाखेरि मैले जे नोटिस गरेँ, मैले जुन पाएँ कि सरले चाहिँ गरिसक्नुहुन्थ्यो। अन्त एउटा सबसे एउटा इम्पोर्टेन्ट के लाग्यो, जब हाम्रो इङ्ग्लिस मिडियम इन्स्ट्रक्सन भयो नि, त्यति बेला सरको मलाई एउटा कुरो याद लाग्छ कि उहाँलाई इङ्ग्लिसमा पढाउनु, हामी चाहिँ एकाडेमिकमा हुँदाखेरि नै उहाँलाई दिएको कि इङ्ग्लिसमा तपाईँ पढाउनुहोस् भन्दाखेरि सरले सायद अप्ठ्यारो हुन्थ्यो, तर कहिले पनि फिलिङ गर्नु भएन कि मलाई अप्ठ्यारो फिल हुँदैछ। उहाँले त्यो पनि पढाइराखेकै छ। अनि एउटा चिज सबसे ठुलो कुरा मैले सरको के देखेँ भन्दाखेरि चाहिँ सर चाहिँ लज्जाउनु हुन्थ्यो। हामी माछामा चाहिँ के छ, हामी लज्जा मान्छौँ। के लज्जा मान्छौँ भनेर त्यो आउँदैन, म किन सोध्नु जान्नु भनेर उहाँ चाहिँ चाहे सानो होस् या ठुलो होस्, आजसम्म हामीले अमृत सरले मलाई गुप्त सरै भन्नुभयो। जबकि हामी उहाँदेखि बहुत सानो हो, तर झन् पनि गुप्त सरै भन्नुहुन्छ। अनि अघि त भनिसक्नु न भयो गुप्ता डाइनेस्टी भनेर। सो उहाँको सरको यो चिज चाहिँ मैले सिकेको, सरबाट मैले सिकेको चिज चाहिँ यही हो कि कर्म करते जाओ, पहचानने वाला पहचानेगा, वरना मुझे बोलने का क्या अधिकार है कि मैंने ये किया और मैंने वो किया। र सबसे ठुलो कुरा मान्छेले, हामी त म स्पेसली भनौँ भने 2009मा आएँ। आउँदाखेरि 5-6 वर्ष त मैले अमृत सरलाई त हाम्रो साँच्ची नै सर टिचरै हुनुहुन्छ भनेर पनि मलाई याद हुन्थेन। कारण चाहिँ अमृत सर आफ्नो सुरु आउनुहुन्थ्यो, क्लास गर्नुहुन्थ्यो, जानुहुन्थ्यो। त उहाँकोबाट चाहिँ जे मैले विशेष चिज चाहिँ मैले चाहिँ सिकेँ, जे मैले देखेँ, त्यो चाहिँ के हो भन्दाखेरि नि, जसरी एउटा बगैँचामा फुल हुन्छ अनि त फुललाई चाहिँ त मालीले मात्रै चिन्छ क्या त, कि यो फुल चाहिँ कहाँ चढाउनु पर्ने हो, कहाँ लगाउनु पर्ने हो, त्यो मालीले मात्रै चिन्छ। त्यस्तै उहाँको व्यक्तित्व मलाई लाग्छ। किनभने उहाँले जे कर्म गर्नुहुँदै थियो, जे काम गर्नुहुँदै थियो, अघि अजय सरले पनि भनिसक्नुभयो, हाम्रो ध्रुव सरले पनि भनिसक्नुभयो, उहाँले कहिले पनि जनाउनु हुन्थेन क्या, भन्नुहुन्थेन मैले यो गरेँ, मैले त्यसो गरेँ, मैले यो काम गरेँ भनेर। तर उहाँलाई जे पनि काम दिँदाखेरि मैले जे नोटिस गरेँ, मैले जुन पाएँ कि सरले चाहिँ गरिसक्नुहुन्थ्यो। अन्त एउटा सबसे एउटा इम्पोर्टेन्ट के लाग्यो, जब हाम्रो इङ्ग्लिस मिडियम इन्स्ट्रक्सन भयो नि, त्यति बेला सरको मलाई एउटा कुरो याद लाग्छ कि उहाँलाई इङ्ग्लिसमा पढाउनु, हामी चाहिँ एकाडेमिकमा हुँदाखेरि नै उहाँलाई दिएको कि इङ्ग्लिसमा तपाईँ पढाउनुहोस् भन्दाखेरि सरले सायद अप्ठ्यारो हुन्थ्यो, तर कहिले पनि फिलिङ गर्नु भएन कि मलाई अप्ठ्यारो फिल हुँदैछ। उहाँले त्यो पनि पढाइराखेकै छ। अनि एउटा चिज सबसे ठुलो कुरा मैले सरको के देखेँ भन्दाखेरि चाहिँ सर चाहिँ लज्जाउनु हुन्थ्यो।
आजको सेन्टर अफ एट्र्याक्सन हाम्रो अमृतसर। अमृतसरलाई साँच्चै नै डिस्क्राइब गर्नु एकदमै मतलब वर्ड्सै हुँदैन। कस्तो खालको मलाई लाग्छ अमृतसर भन्दाखेरि चाहिँ जब हामी स्कुलमा पस्छ, बाहिर स्कुलदेखिको बाहिर स्कुलभित्र लाइफ इज सो कम्प्लेक्स, कुदिरहेको भागिरहेको, यो काम गरिरहेको, स्कुल छोडेर अर्को काम गरिरहेको, एभ्री वान इज इन मतलब रेस, कुदिरहेको हुन्छ हामी होइन। तर जब अमृतसरलाई देख्थ्यौँ हो पहिल्यैदेखिको यस्तो काम एन्ड कम्पोज, सबैले चिन्तै छैन। अमृतसरलाई देख्यो भने ढुक्क लाग्ने प्रकारले शान्ति। अब अमृतसरलाई केही हतार पनि छैन, त्यही रुटिन फलो गरिरहेको, बिहान टक्कै हिँड्दै आउँदा प्रायः प्रायः मानन्द ब्रिजमै भेट्थ्यो अमृतसरलाई। तर हेलमेट नहुँदाखेरि चाहिँ उठाउँदैन थियो, फेरि पुलिसले पक्रिन्छ भनेर। सो यो जुन चाहिँ सुदिङ पर्सनालिटी अमृतसरको, काम कम्पोज, अनि यत्रो वर्ष 2005मा जब म इट्स बिन अराउन्ड 16 इयर्स, मैले साँच्ची नै भनौँ भने अमृतसरलाई त्यस्तो एजिटेटेड मुडमा कहिले पनि भेटिनँ। सबैको नै एक दिन त अब एउटै रुममा बसेपछि हुन्छ नि त, त्यो र म नभए केहीमा मनमुटाउ हुन्छ। तर अमृतसरलाई मैले आजसम्म कहिले पनि पैसा त रिसाएको पनि देखिनँ, कसैको ब्याड बाइटिङ त छोडिदिनुहोस्, उहाँको डिक्सनेरीमै छैन। नेभर, हि नेभर युज टु टक इल अबाउट समवन, केही कहिले पनि मैले सुनिनँ त्यो। अनि आज यही मिटिङमा चाल पाएँ अमृतसरको यस्तो मल्टी डाइमेन्सनल क्वालिटीहरू रहेछ, यस्तो हिडन ट्यालेन्ट, यस्तो नेसेन्टतिर तपाईँको लेटेन्ट ट्यालेन्टहरू रहेछ अमृतसरको। अनि म यही अमृतसरलाई रिक्वेस्ट गर्छु, अरू सबैले भनेको जस्तो आउँदो दिनहरूमा तपाईँको यो जुन चाहिँ ट्यालेन्ट छ हाम्रो समाजलाई, हाम्रो नानीहरूलाई, अनि भरसक म तपाईँलाई के रिक्वेस्ट गर्छु भन्दाखेरि यो कृष्णमायाको जुन चाहिँ इतिहास छ त्यसलाई पनि काइन्डली एउटा पेपरमा प्रिन्टको फर्ममा तपाईँले लेख्नु भयो भने हामी एकदमै खुसी हुन्छु। अनि अर्को कुरो अमृतसरबाट धेरै कुरो सिक्नुपर्ने छ। फर्स्ट चाहिँ सिम्प्लिसिटी, आँखामा हाले पनि नबिजाउने भन्छ नि, लिभिङ एक्जाम्पल हो उहाँ चाहिँ। साँच्चै नै आँखामा हाले पनि बिजाउँदैन अमृतसर, यस्तो खालको मान्छे। अनि डोन्ट टेक इट अदरवाइज, छेत्रीमा चाहिँ मैले यस्तो सोझो मान्छे चाहिँ देखेको छुइनँ अहिलेसम्म। छेत्री साथीहरू पुरा छ मेरो, छेत्री साथीहरू पुरा छ, तर छेत्रीमा यस्तो सोझो मान्छे चाहिँ मैले अहिलेसम्म देखेको पनि देख्दिनँ होला अमृतसर जस्तो। इज द्याट सिम्पल, अब यस्तो सिम्पल मान्छे, यस्तो सिधा मान्छे। प्रधान गुरुङ बस्ती जस्तो ठाउँमा उहाँ के अरे हुर्किनु भएर पनि उहाँले आफ्नो सिम्प्लिसिटी कहिले पनि छोड्नु भएन। अनि अर्को कुरो अमृतसर एकदमै इज अ भेरी फिट पर्सन, जहिले पनि उहाँ हिँड्नुहुन्छ, दिनमा नभनेको पनि 4-5 किलोमिटर हिँड्नुहुन्छ, बिहान उठेर 2 घन्टा त योगै गर्नुहुन्छ अमृतसरले। सो इज सो फिट होइन। तपाईँको हेल्थ यसरी नै अझै प्रस्परस भएर जाओस् आउँदो दिनहरूमा। अनि तपाईँले जति पनि सोच्नु भएको छ, तपाईँको जुन चाहिँ अधुरो कार्यहरू छ त्यो पुरा गर्दै जानुहोस्। अनि मेन तपाईँको केमा तपाईँको इन्ट्रेस्ट छ त्यसमा फोकस गर्नुहोस्। आउँदो दिनहरूमा तपाईँको राइटिङ, तपाईँको जुन चाहिँ बिइङ अ हिस्टोरियन, तपाईँको राइटिङ कृष्णमायाको बारेमा, सिलगढीको समाजको बारेमा हामी पढ्नु पाऊँ।